कर्णाली सरकारले सार्वजनिक गरेको बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखिएको छ। चालु आर्थिक वर्षको तुलनामा 38% बजेट अर्थात् 2 अर्ब 57 करोड 11 लाख विनियोजन गरिएको हो। कृषिको व्यवसायीकरण, कर्णालीको रूपान्तरण भन्ने मूल नाराका साथ प्राथमिकतामा राखिएको बजेटले कृषि विकास रणनीति कार्यान्वयन गर्दै कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण, उत्पादन लागत न्यूनीकरण, उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी कृषिको व्यवसायीकरण गर्दै लगिने आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले बताएका छन्। खेतीयोग्य बाँझो जमिनको उपयोग र कृषि पेसाप्रति युवाको आकर्षण बढाउन प्रोत्साहनका कार्यक्रमलाई बजेटले समेटेको छ। 5 हेक्टर भन्दा बढी जमिनमा कृषि व्यवसाय गर्ने व्यवसायी, सहकारी फर्म, कम्पनी, कृषक समूहलाई कर्जामा ब्याज अनुदान र 2 हेक्टर भन्दा बढी जमिनमा कृषि व्यवसाय र फलफूल खेती गर्ने सहकारी फर्म, कम्पनी, कृषक समूहलाई लागत सहभागिताको आधारमा अनुदान दिइनेछ। ब्याज अनुदान कार्यक्रममा 10 करोड 22 लाख बजेट विनियोजन गरिएको मन्त्री शाहले बताएका छन्। आर्थिक वर्ष 2082-83 मा फलफूल बिरुवाको संख्याको आधारमा कम्तीमा 3 वर्षसम्म प्रोत्साहन उपलब्ध गराउने गरी एक गाउँ एक व्यावसायिक फलफूल बगैँचा स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक कृषिको आधार स्रोत केन्द्रको विकास र विस्तार भन्ने सोचका साथ फलफूल नर्सरी, च्याउ, मौरी बिउ बिजन, भेडा बाख्रा, च्याङ्ग्रा, चौरी गाई, भैँसी, कुखुरा स्रोत केन्द्रको स्थापना तथा विकास कार्यक्रम कार्यान्वयन गर्नको लागि 15 करोड 39 लाख बजेट छुट्याइएको छ। गरिब, सीमान्तकृत, भूमिहीन, विभिन्न लक्षित वर्ग परिवारका लागि खाद्य तथा पोषण सुरक्षा र जीविकोपार्जन विशेष प्रोत्साहन कार्यक्रमका लागि 4 करोड 10 लाख विनियोजन गरिएको मन्त्री शाहले बताए। स्थानीय तह निर्यात योग्य उच्च मूल्य कृषि वस्तुहरूको पहिचान झुल्किने मूल्यवान लोगो कार्यक्रमलाई ब्रेडिङ, क्यूआर कोड, भौगोलिक संकेत, सम्मान पत्र, नेपोलिङ तथा बजारीकरणमा प्रोत्साहन, रैथाने बाली, प्रशोधन मिल स्थापना गरिनेछ। अर्ग्यानिक कृषक पाठशाला सञ्चालन र प्रमाणीकरण कार्यक्रम सञ्चालन, गोठे मल, कम्पोस्ट मल, दाना जैविक मल, जैविक विषादी आदिको उत्पादन र प्रयोगमा प्रोत्साहन कार्यक्रम र एग्रो इकोलोजिकल मोडेल भिलेजको स्थापना गरी कृषि परियोजना प्रबन्धनमा जोड दिइने बताए। र अर्ग्यानिक कृषि तथा रैथाने बाली पशुपक्षी प्रबन्धन कार्यक्रमको लागि 6 करोड 18 लाख बजेट रहेको छ। कर्णालीमा उत्पादन भई प्रशस्त निर्यात सम्भावना भएको स्याउ खेतीको विस्तार तथा प्रबन्धन गर्न आगामी आर्थिक वर्षमा स्याउ विकास बोर्ड गठन गरिनेछ। रासो उन्मुख बगैँचा सुदृढीकरण गर्दै स्याउ, ओखर र सुन्तला खेतीलाई विशेष कार्यक्रमको रूपमा सञ्चालन गर्न 14 करोड विनियोजन गरिएको शाहले बताएका छन्। साना कृषकहरूको कृषि प्रणालीलाई लाभकारी, समावेशी र पर्यावरण मैत्रीलाई दिगो खाद्य प्रणालीमा रूपान्तरण गर्न कृषि प्रविधि प्रबन्धन तथा खाद्य सुरक्षा कार्यका लागि 9 करोड 35 लाख र व्यावसायिक फलफूल तथा रोड करिडोर केन्द्रित कफी खेती गर्न 23 करोड 86 लाख विनियोजन गरिएको छ। कर्णाली प्रदेशलाई दूध र मासुमा आत्मनिर्भर बनाउन पशुपक्षीमा सुधार र व्यावसायिक पशुपालन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपक्षीको स्वास्थ्य उपचार सेवालाई भरपर्दो वा दिगो व्यावसायिक व्यवस्थापनको लागि पारदर्शी रूप रेफरल भेटेरिनरी अस्पताल र पशुहरूको नेसनल सुधार मार्फत पशुजन्य उत्पादनमा वृद्धि गरिनेछ। यी दुवै कार्यक्रमका लागि 11 करोड 63 लाख बजेट विनियोजन गरिएको मन्त्री राजीव शाहले बताएका छन्। यो 100% व्यावसायिक प्रतिस्पर्धात्मक बजारमुखी उत्पादनको लागि रोड करिडोरको केन्द्रित बाली तथा पशुपक्षी विशेष ठूलो उत्पादन मुख्य क्षेत्र विकास कार्यक्रममा आधारित युवा लक्षित कार्यक्रम र कृषि यान्त्रिकीकरण लागत कृषि क्षेत्रको प्रवर्धनको लागि उत्थानशील उच्च मूल्य कृषि कार्यक्रम कार्यान्वयनको लागि 28 करोड विनियोजन गरिएको मन्त्री शाहले बताए। सानातिना कुला र पोखरी निर्माण तथा मर्मत सम्भारका लागि 33 करोड 32 लाख र आगामी आर्थिक वर्षमा
प्रदेशका सबै जिल्लामा रहेको सरकारी जग्गाको लगत सङ्कलन गर्ने व्यवस्था मिलाइने बजेटमा समावेश छ। नेपाल सरकार र स्थानीय तहसँगको समन्वयमा नीति कानून मापदण्ड बनाई गुठी व्यवस्थापन सम्बन्धी कार्यलाई व्यवस्थित गर्दै लगिने पनि बजेटमा उल्लेख छ। कृषि तथा खाद्य व्यवस्था, कृषिको व्यवसायीकरण कर्णालीको रूपान्तरण, कर्णाली कृषि विकास रणनीति कार्यान्वयन गर्दै कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण, उत्पादन लागत न्यूनीकरण, उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी कृषिको व्यवसायीकरण गर्दै लगिने छ। प्रदेशमा प्राङ्गारिक र व्यावसायिक कृषि उत्पादन तथा उत्पादकत्व अभिवृद्धिमा जोड दिइने छ। खेतीयोग्य बाँझो जमिनको उपयोग र कृषि पेसाप्रति युवाको आकर्षण बढाउन प्रोत्साहनको व्यवस्था मिलाएको छु। 5 हेक्टरभन्दा बढी जमिनमा कृषि व्यवसाय गर्ने व्यवसायी सहकारी फर्म कम्पनी र कृषक समूहलाई कर्जामा ब्याज अनुदान र 2 हेक्टरभन्दा बढी जमिनमा कृषि व्यवसाय र फलफुल खेती गर्ने सहकारी फर्म कम्पनी कृषक समूहलाई लागत सहभागिताको आधारमा अनुदान दिने व्यवस्थालाई परिमार्जन गरी ब्याज अनुदान कार्यक्रम रु 10 करोड 22 लाख बजेट विनियोजन गरेको छु। फलफुल बिरुवा संख्याको आधारमा कम्तीमा 3 वर्षसम्म प्रोत्साहन उपलब्ध गराउने गरी 1 गाउँ 1 व्यावसायिक फलफुल बगैँचा स्थापना कार्यक्रम सञ्चालन गरिने छ। व्यवसाय कृषिको आधार स्रोत केन्द्रको विकास र विस्तार भन्ने सोचका साथ फलफुल नर्सरी, च्याउ, मौरी, बिउ बिजन, भेडा, बाख्रा, च्याङ्ग्रा, चौडी गाई, भैँसी, कुखुरा स्रोत केन्द्रको स्थापना तथा विकास कार्यक्रम कार्यान्वयन गर्न रु 15 करोड 39 लाख बजेट विनियोजन गरेको छु। गरिब समान्तकृत भूमिहीन विपन्न लक्षित वर्ग परिवारका लागि खाद्य तथा पोषण सुरक्षा र जीविकोपार्जन विशेष प्रोत्साहन कार्यक्रम लागि बजेट रु 4 करोड 10 लाख विनियोजन गरेको छु। स्थानीय तह निर्यात योग्य उच्च मूल्य कृषि वस्तुहरूको पहिचान झल्किने मूल्यवान लोगो कार्यक्रमलाई ब्रान्डिङ, QR कोड, भौगोलिक सङ्केत, प्रमाणपत्र, लेबलिङ तथा बजारीकरणमा प्रोत्साहन, रैथानी बाली प्रशोधन मिल स्थापना गरिने छ। अर्ग्यानिक कृषक पाठशाला सञ्चालन र प्रमाणीकरण कार्यक्रम सञ्चालन, गोठे मल, भर्मी कम्पोस्ट दाना, जैविक मल, जैविक विषादी आदिको उत्पादन र प्रयोगमा प्रोत्साहन कार्यक्रम र एग्रो इकोलोजिकल मोडल भिलेज स्थापना गरी कृषि पर्यटन प्रवर्धनमा जोड दिइनेछ। अर्ग्यानिक कृषि तथा रैथानी बाली तथा पशुपन्छी प्रवर्धन कार्यक्रमको लागि रु 6 करोड 18 लाख विनियोजन गरेको छु। कर्णालीमा उत्पादन भई प्रशस्त निर्यात सम्भावना रहेको स्याउ खेतीको विस्तार तथा प्रवर्धन गर्न आगामी आर्थिक वर्षमा स्याउ विकास बोर्ड गठन गरिने छ। रासो उन्मुख बगैँचा सुदृढीकरण गर्दै स्याउ, ओखर र सुन्तला खेतीलाई विशेष कार्यक्रमको रूपमा सञ्चालन गर्न रु 14 करोड विनियोजन गरेको छु। साना कृषकहरूको कृषि प्रणालीलाई लाभकारी, समावेशी र
पर्यावरण मैत्री बनाई दिगो खाद्य प्रणालीमा रूपान्तरण गर्न कृषि प्रविधि प्रवर्धन तथा खाद्य सुरक्षा कार्यका लागि रु 9 करोड 35 लाख विनियोजन गरेको छु। फलफूल र कफी व्यावसायिक उन्नति भन्ने सोचलाई साकार पार्न फलफूल बालीको बगैँचा विस्तार गरी फलफूल तथा काष्ठफलको उत्पादन वृद्धि गर्दै मूल्य श्रृङ्खला प्रवर्धन मार्फत ग्रामीण रोजगारी सृजना गरी कृषकको आयस्तर वृद्धि गरिने छ। व्यावसायिक फलफूल तथा रोड कोरिडोर केन्द्रित कफी खेती गर्न रु 23 करोड 86 लाख विनियोजन गरेको छु। कर्णाली प्रदेशलाई दूध र मासुमा आत्मनिर्भर बनाउन पशुपन्छी नस्ल सुधार र व्यावसायिक पशुपालन कार्यक्रम सञ्चालन गरिने छ। पशुपन्छीको स्वास्थ्य उपचार सेवालाई भरपर्दा तथा दिगो व्यवस्थापनको लागि प्रादेशिक रूप रेफरल भेटेरिनरी अस्पतालको निर्माण गरिनेछ। तरल नाइट्रोजन उत्पादन प्लान्टको निर्माण कार्य सम्पन्न गरी पशुहरूको नस्ल सुधार मार्फत पशुजन्य उत्पादनमा वृद्धि गरिनेछ। यी दुईवटै कार्यक्रमको लागि रु 11 करोड 63 लाख बजेट विनियोजन गरेको छु। व्यावसायिक प्रतिस्पर्धात्मक तथा बजारमुखी उत्पादनको लागि रोड कोरिडोर केन्द्रित बाली तथा पशुपन्छी विशेष ठूलो उत्पादन पैकेज क्षेत्र विकास कार्यक्रम मागमा आधारित युवा लक्षित कार्यक्रम र कृषि यान्त्रिकीकरण लगायत कृषि क्षेत्रको प्रवर्धनको लागि उत्थानशील उच्च मूल्य कृषि कार्यक्रम कार्यान्वयनको लागि रु 28 करोड विनियोजन गरेको छु। सन् 2030 सम्म नेपालबाट उन्मूलन गरिने लक्ष्य राखेको खोरेत पीपीआर र रेबिज लगायतका संक्रामक रोगहरू नियन्त्रणका लागि सर्वेलेन्स एवं खोप अभियान सञ्चालन कार्यक्रमलाई निरन्तरता दिएको छु। यसबाट प्रदेशमा उत्पादित पशुपन्छीजन्य स्वास्थ्य उत्पादन भई अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा सघाउ पुग्नेछ। स्वास्थ्य माटो स्वास्थ्य बाली स्वस्थ जीवन भन्ने मान्यतामा आधारित रही व्यावसायिक कृषि पैकेज क्षेत्रमा माटोको अवस्था सुधार अभियान सञ्चालन कार्यक्रम र रासायनिक विषादीको प्रयोगलाई नियमन न्यूनीकरण र निरुत्साहित द्रुत विषादी अवेशन परीक्षण प्रयोगशाला सञ्चालन कार्यक्रमको लागि आवश्यक रकमको व्यवस्था गरेको छ। किसानले उत्पादन गरेको दूधको मूल्य श्रृङ्खला वृद्धि गर्न आवश्यक पर्ने चिलिङ भ्याट डीप फ्रिज मिल्क एनालाइजर जस्ता यन्त्र उपकरणहरू दूध सङ्कलन केन्द्रलाई सहुलियत दरमा उपलब्ध गरिने छ। कृषि उपजको उत्पादन लागत घटाउन सहयोग गर्ने कृषि यन्त्र उपकरण खरिदमा किसानलाई अनुदान सुविधाको व्यवस्था मिलाएको छु। गाई भैँसी पालन गर्ने कृषकलाई दूध उत्पादन तथा बिक्री वितरणमा प्रोत्साहन गर्न प्रति लिटर दूधमा प्रदान गरिँदै आएको अनुदानलाई निरन्तरता दिएको छु। खेतबारीमा सिँचाइ सुविधा पुर्याई कृषकको उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि साना सिँचाइ निर्माण तथा मर्मत कार्यक्रम अन्तर्गत साना तिना कुला र पोखरी निर्माण तथा मर्मत सम्भारका लागि रु 33 करोड 32 लाख विनियोजन गरेको छु।